विदेशी एजेंट को लूटो हटाएगा छौ विदेशी एजेंट को लूटो को विदेशी रिमोट बाट चालिएका जो दुष्कर्मीहरु पापी अपराधीहरु छन् जसले आमा को छाती में बलात्कार गरेर अगाडि बढ्छन् हाम्रो सीमाना भन्दा बाहिर सीमामा सिधा जाउँ भगाउने संस्कृति लुतो फाल्ने संस्कृति को रोकथाम समेत गर्दै यहाँ आइपुगेका छौं आज नेपालको 77 वटै जिल्लामा यो कार्यक्रमहरू सम्पन्न भएका छन् देशका समस्त भाषा भाषी जात जाति धर्महरूलाई हामी एकत्रित गर्दै आज हामी एउटा सन्देश सुनाउन चाहन्छौं कि हाम्रा लागि अब अहिलेको सरकारले यी सबैले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो लागि कुनै पनि सुरक्षाकर्मीहरू हामीलाई अब पक्राउ गर्नको लागि आउनु पर्ने छैन हाम्रो आन्दोलन सधैं हरेक दिन शान्तिपूर्ण आन्दोलन हुनेछ हामी भगवान बुद्ध जन्मेको मुलुकबाट हामी शान्तिको ध्वनि फुक्दै हामी यो देशलाई हाम्रो देशमा हामीले गर्नुपर्ने अभिवारलाई हामी सम्पन्न गर्ने छौं हामीसँग रहेको गुरु पूर्णिमा भाइटिका कुशे औँसी माता तीर्थ लगायतका हाम्रा सम्पन्न भएका यी अत्यन्तै उन्नत स्तरमा रहेका हाम्रा धर्म संस्कृतिहरूलाई हामीले सधैँ जोड्दै हामी अगाडि लगिरहेका छौँ आज यो लुतो फाल्ने कार्यक्रम एउटा प्रतीकात्मक कार्यक्रम हो कन्टारक राक्षसका रूपमा रहेका यो देशका पिशाचहरूलाई जो पिशाच छन् यो देशमा विदेशी रिमोटबाट चालिएका जो दुष्कर्मीहरू पापी अपराधीहरू छन् जसले आमाको छातीमा बलात्कार गरेर अगाडि बढ्छन् जसले आफ्नी आमालाई विदेशीहरूको पाउमा लगेर बुझाउँछन् त्यस्ता एजेन्टहरूलाई त्यस्ता दुष्कर्मीहरूलाई हामीले लुतो शरीरको लुतो भगाए जस्तो गरेर हामी उनीहरूलाई भगाउनेछौँ भगाउनु पर्छ र भगायौँ भन्दै हामी आजको यो कार्यक्रममा हामी यस पछाडि स्वागत नेपालले यसको विस्तृत रूपमा वर्णन गरिदिन हुनको लागि आजको यसको महत्त्वको प्रकाश पारिदिन हुनको लागि र आज हामी किन माइतीघर मण्डलामा भेला भएका छौँ हाम्रो सन्देश के हो हाम्रो अभियान के हो हामी कहाँसम्म पुग्दैछौँ हामीले हाम्रा समस्त देशवासी नागरिकहरूलाई धार्मिक सहिष्णुताको लागि कस्तो सन्देश दिनुपर्छ एमसिसी के हो यो सीमा अतिक्रमण के भयो हाम्रो संसदीय अभ्यास के थियो कसरी हामी गइरहेका छौँ कुन बाटोमा गइरहेका छौँ हामी कुन विनाशको बाटोबाट कुन विनाशको बाटोमा गइरहेका छौँ यी सबै विषयलाई प्रस्तुत गरिदिनुको लागि आज स्वागत नेपालजीलाई दुई शब्द बोलिदिनुको लागि हार्दिक अनुरोध गर्दछु पण्डित हुनुहुन्न नेपालको केन्द्रीय विश्वविद्यालयले सर्टिफाई गरेको शास्त्रीको
तह जसलाई स्नातक भनिन्छ नेपालीमा शास्त्री तह सरहको राजनीति शास्त्रको अध्ययन गर्नुभएको राजनीति शास्त्री हुनुहुन्छ समाजशास्त्री हुनुहुन्छ दुईवटा विषयको स्नातकोत्तर तहको अध्ययन गरेको व्यक्तित्व हुनुहुन्छ आफैमा कवि हुनुहुन्छ 2050 सालदेखि नेपालका पत्रपत्रिकाहरुमा उहाँका लेखहरु धेरै पढ्न पाइन्छ उहाँले धार्मिक मीमांसासँग सम्बन्धित धेरै पुस्तकहरु आफ्ना गवेषणाहरु अनुसन्धानात्मक कृतिहरु प्रकाशित गर्नु भएको छ हामी कहाँ आज नेपालको एकजना सुपठित बौद्धिक पण्डित चन्द्रप्रसाद भट्टराईज्यू हुनुहुन्छ चन्द्रप्रसाद भट्टराईज्यूले यो नेपालको विधिपूर्वक लुतो फाल्ने संस्कारको पनि संरक्षण गर्दै नेपालको अस्तित्वका विरुद्ध दशकौँदेखि सदियौँदेखि नेपाल आमाका विरुद्ध लागिरहेका विदेशी एजेन्टहरूको लुतो फाल्नका लागि उहाँ यहाँ हुनुहुन्छ नेपालको सशस्त्र प्रहरी नेपालको जनपद प्रहरी नेपालको सैनिकलाई छातीमा गोली हानेर एमसिसीका सुरक्षाकर्मीहरूले मार्न दिने भनेर लेखेको एमसिसीको 6.8 को धाराका विरुद्ध हामी यहाँ छौँ हामी यहाँ एमसिसीको सेड्युल नम्बर 5A को एगेन्स्टमा यहाँ उभिएका छौँ जसले नेपालको कुनै पनि परियोजना एमसिसीसँग सम्बन्धित जो हुन्छ इन्डियालाई बुझाएर मात्र त्यसको सम्मतिमा मात्रै अमेरिकालाई बुझाउनु पर्ने भनेर लेखिएको छ यस्तो विदेशी एजेन्टको लुतोको विरुद्ध हामी यहाँ उभिएका छौँ नेपालको राष्ट्रिय लुतो विदेशी एजेन्टको लुतो एमसिसीको लुतो भ्रष्टाचारको लुतो फाल्नका लागि यहाँ हामी उपस्थित भएका छौँ म यो बारेमा आफ्नो पूजा विधिलाई सुरु गरिदिनु हुनका लागि र पूजा विधि पूर्व यदि केही विचारहरू छन् भने पनि राखिदिनु हुनका लागि म आग्रह गर्छु श्रावण मासे कृष्ण पक्ष एकादश्यां परिपूर्ण नेपाल देशस्य समस्त दुष्कर्म नेपाल देशस्य समस्त दुष्कर्म एमसिसी अव्यवस्था राजनीति कर्म आदि समस्त क्षेत्रायाम दोष निवारणार्थे वन सहित मङ्गलमूर्ति नम अब आज 2077 साल श्रावण 1 गते आज सूर्य कर्कट राशिमा गएको दिन दक्षिणायन आरम्भ भएको दिन भगवान् जलमा शयन गर्नुहुने जलशायी हुने दिन आजबाट र देश हाम्रो शरीरमा रहेका सम्पूर्ण क्लेश नराम्रा चिजहरू लुतो जस्ता रोगहरू आजबाट हटाउने हाल खट्टाएर आफ्नो देवी देवतालाई पूजा गरेर साँझमा सम्पूर्ण नराम्रा चिजहरू हटाउने दिन त्यही स्वरूपमा हाम्रो शरीर रूपी यो देश हाम्रो आमा यसमा हुने विभिन्न बाह्य आक्रमणहरू एमसिसी अहिले तत्कालको एकदम तड्का र एमसिसी त्यस्तै गरेर दुष राजनीति कर्म त्यस्तै गरेर विदेशी एजेन्ट अनि भ्रष्टाचार विदेशी आइएनजिओहरू देशमा जात जातिका नाममा धर्मका नाममा विभिन्न थरहरूका नाममा सम्प्रदायका नाममा मान्छेलाई लडाउने जोजाउने त्यसबाट फाइदा लिने विदेशी कूटनीतिक व्यक्तिहरू विदेशी एजेन्टहरू अनि आफ्नै देशमा विभिन्न राजनीतिका नाममा त्यस्ता एजेन्ट त्यस्ता संस्थाका एजेन्ट भएर काम गर्नेहरू ती सबै निष्क्रिय हुन् आजकै दिनबाट यो लुतो सँगसँगै ती सबै निष्क्रिय हुन् भनेर हामी वैदिक रूपमा यो कलश गणेश पूजा गरिकन हाम्रा सम्पूर्ण देवी देवताहरू पशुपतिनाथ दक्षिणकाली माता सम्पूर्ण देवी देवताहरूलाई साक्षी राखिकन वैदिक विधिअनुसार यो कलश गणेश स्थापना गरेर ती नराम्रो चिजहरूलाई हामी प्रक्षेपण गर्दैछौँ यो राको समय दिनु हुन म स्वागत दिँदै हार्दिक गर्दछु हरि ओम।
आज गर्न लागिएको कार्यक्रमको सवालमा यहाँले नेपाल बाहिर रहेका 24 वटा मुलुकहरूका हाम्रा शाखाहरूबाट कार्यक्रमको बारेमा राखिएका हेर्नुभयो होला। कार्यक्रमको हाम्रो योजना के थियो, धेरै पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, हामीले कोही पनि पत्रकार साथीहरूलाई कार्यक्रम यस्तो हुँदैछ भनेर निमन्त्रणा गर्न पाएनौँ, हामी दुःखी छौँ। यसमा आफैले जानकारी राखेर उपस्थित भइदिनु भयो, यो संस्कृतिलाई संरक्षण गर्नका लागि समेत यहाँहरूको ऐक्यबद्धताका लागि पनि हामी हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।